Hello and Adab. This is Sarvej Alam. You all are welcome back to my YouTube channel Science Kari. As you all know that we are discussing the class 10 science, the classification of the living organisms. र यो च्याप्टर अन्तर्गत हामी दुईवटा क्लास पढिसकेका छौं जसको फर्स्ट क्लासमा मैले कुनै पनि लिभिङ अर्गनिजमको क्लासिफिकेसनको बेसिस के हो, आधार के हो, त्यसको 6-7 वटा बेसिक इम्पोर्टेन्ट क्यारेक्टर्सहरू हामी पढिसकेका छौं र त्यसपछि मैले 5 वटा किंगडम सिस्टम जुन 5 किंगडम सिस्टम आरएच व्हिटेकरले दिएका थिए त्यसको कम्पेरेटिभ सबैको इन्डिभिजुअली कम्पेरिजन गरेर तुलनात्मक तरिकाले हामी 5 वटा किंगडम सिस्टमको बारेमा पढिसकेका छौं र क्लास 10 को सिलेबसको आधारमा हामी दुईवटा किंगडम सिस्टमको बारेमा डिटेलमा पढ्नुपर्छ एउटा किंगडम प्लान्टे र किंगडम एनिमेलिया सो माय डियर स्टुडेन्ट्स अब आउने दिनहरुमा आई विल ट्राई माई बेस्ट टु कन्टिन्यू द क्लासेस र हामी वन बाइ वन गरेर प्लान्टे किंगडम त्यसपछि एनिमेलिया किंगडमको बारेमा पढ्दै जान्छौं मोस्ट अफ द स्टुडेन्ट्स को कन्फ्युजन हुन्छ बायोलोजीमा जहाँ सबै डिभिजन्सहरुको फाइलम्सहरुको क्यारेक्टर्सहरु याद गर्न वर्डहरुको मिनिङ बुझ्न गाह्रो हुन्छ त्यही भएर हामी यो युट्युब च्यानलको मार्फत एकदम सिम्पल सजिलो तरिकाले लङ टर्म अन्डरस्ट्यान्डिङको हिसाबले हामी डिस्कस गर्दै जान्छौं सो आजको यस क्लासमा हामी किंगडम प्लान्टेको बारेमा डिस्कस गर्ने छौं सो आजको टपिक के हो हाम्रो 5 वटा किंगडम मध्ये जुन क्लास 10 को सिलेबसको आधारमा आज हामी किंगडम प्लान्टेको बारेमा डिस्कस गर्ने छौं किंगडम प्लान्टे अब यसको क्लासिफिकेशन को ब्याकग्राउन्ड हेर्ने हो भने डिफरेन्ट साइन्टिस्टहरुले डिफरेन्ट टाइम पिरियडमा क्लासिफिकेशन वर्गीकरण गर्दै आएका छन् अब सबभन्दा पुरानो क्लासिफिकेशन मैले सुरुमा कुन आधारमा क्लासिफिकेशन गरेका छन् 2 किंगडम सिस्टम 3 4 अल्टिमेटली 5 किंगडम सिस्टम र अहिले जुन 6 किंगडम सिस्टम नै चलनमा छ तर हामी बेसिकली 5 किंगडम सिस्टम को बारेमा कुरा गर्दाखेरि प्लान्ट्सलाई पनि डिफरेन्ट साइन्टिस्टहरुले बायोलोजिस्टहरुले बोटनिस्टहरुले डिफरेन्ट टाइम पिरियडमा डिफरेन्ट तरिकाले क्लासिफाई गरेका छन् र पहिलाको क्लासिफिकेशन हेर्ने भने एउटा जुन अलिकति फेमस हुने क्लासिफिकेशनमा प्लान्ट्सलाई फूल फुल्ने फूल नफुल्ने फ्लावरिङ प्लान्ट्स नन फ्लावरिङ प्लान्ट्स त्यसपछि आएर डिफरेन्ट कम्प्लेक्स स्ट्रक्चरको आधारमा प्लान्ट्सलाई डिफरेन्ट डिभिजन्समा सब डिभिजन्समा क्लासेसहरुमा डिवाइड गरियो र प्लान्ट किंगडम सिस्टम राम्रोसँग बुझ्नको लागि केही बेसिक क्लासिफिकेशनहरुको बारेमा जान्नु पर्छ जस्तै पुरानो क्लासिफिकेशनले के भन्छ भने ओल्ड क्लासिफिकेशन यदि हामी हेर्ने भने यो कति ओल्ड क्लासिफिकेशन यदि बुझ्यो भने नयाँ क्लासिफिकेशन बुझ्न पनि यसले हेल्प गर्छ ओल्ड क्लासिफिकेशनले के गर्छ भने पुरै प्लान्ट्स किंगडमलाई दुईवटा ग्रुपमा डिवाइड गर्छ यो के को आधारमा हो फेरि अन द बेसिस अफ द फ्लावरिङ एन्ड नन फ्लावरिङ फ्लावर्स को आधारमा प्लान्ट्स फ्लावरिङ हो कि नन फ्लावरिङ हो फूल फुल्ने हो कि नफुल्ने हो त्यसको आधारमा दुईवटा क्याटेगोरी थियो एउटा क्रिप्टोगेम्स यो वर्डहरु बुझ्न एकदम जरुरी छ क्रिप्टोगेम्स अर्को थियो फ्यान्डोगेम्स क्रिप्टोगेम्स भनेको नन फ्लावरिङ प्लान्ट हो these are the non flowering plants and these are the flowering plants नयाँ क्लासिफिकेशन पढ्नु भन्दा पहिला म अलिकति ओल्ड क्लासिफिकेशन हेर्यो भने त्यसपछि त्यो पनि पढ्न सजिलो हुन्छ बुझ्न सजिलो हुन्छ यदि हामी नन फ्लावरिङ लाई हेर्ने भने नन फ्लावरिङ को 3 टा डिभिजन्सहरु थियो पुरानो क्लासिफिकेशनमा एउटालाई हामी थाइलोफाइटा भन्छौं थाइलोफाइटा the second one is bryophyta and third one is pteridophyta okay in the same way फेनोरोगेम्स लाई यो ग्रुपलाई दुईवटा डिभिजनमा क्लासिफाई गरिन्थ्यो एउटा जिम्नोस्पर्म and another was एन्जियोस्पर्म जुन कि अहिले पनि छ र लास्टमा एन्जियोस्पर्मलाई दुईवटा क्लासमा डिवाइड गरिन्थ्यो जुन कि सबैलाई थाहा छ एउटा मोनोकट अर्को
डाइकट. सो दिस इज द ओल्ड क्लासिफिकेसन. र ओल्ड क्लासिफिकेसनमा हेर्ने भने फ्लावर्सको आधारमा प्लान्टमा फ्लावर हुन्छ हुँदैन त्यसको आधारमा दुईवटा क्याटेगोरीमा एउटा नन फ्लावरिङ अर्को फ्लावरिङ. र मैले बुझाउन के खोजेको खास यो तीनटा ग्रुप एउटा थैलोफाइटा ब्रायोफाइटा अर्को टेरिडोफाइटा. रिमेम्बर यो तीनटै ग्रुप केमा पर्छन् नन फ्लावरिङ प्लान्ट्समा पर्छन् र थैलोफाइटामा एउटा ग्रुप पर्छ जसको नाम के हो एल्गी आर एल्गा व्हाट एभर यू से. So algae, bryophyta, pteridophyta. Remember, these three divisions are under the non-flowering plants and they are still non-flowering plants, no confusion. यो तीनटे non-flowering plants हो जबकि जिम्नोस्पर्म एंजियोस्पर्म के भित्र पर्छन् फेन्डोगेम्स and they are the flowering plants. यो ओल्ड क्लासिफिकेसन हो र अहिलेको नयाँ क्लासिफिकेसन हेर्ने भने मोडर्न क्लासिफिकेसन. मोडर्न क्लासिफिकेसनको आधारमा सर्टेन क्राइटेरियाहरू छन् जसको आधारमा हामी प्लान्ट किंगडमलाई तीनटा डिभिजनमा क्लासिफाई गर्छौं. फर्स्ट अफ अल द प्लान्ट किंगडम that is kingdom Plantae can be classified into how many divisions? 3 divisions. It is divided into 3 divisions. Like first one is the division. We can write here division. Remember this is the kingdom Plantae, and then after division algae, then after division bryophyta, and third one is division tracheophytes, tracheophyta. So this is the modern classification of the kingdom Plantae. The modern classification को आधारमा plant kingdom मा तीनटा डिभिजनहरू छन् division algae, division bryophyta and division tracheophytes. त्यसपछि यिनीहरूको फर्दर क्लासिफिकेसन छ डिभिजन ट्रेकियोफाइट्स मा तीनटा सब डिभिजन्सहरू छन्. There are the 3 subdivisions. Remember, subdivisions. First ma division pteridophyta, and then after division gymnosperm, and the last one is division angiosperm. And further, this division angiosperm is divided into class like the old one, monocot and dicot. Monocotyledons and dicotyledons. What is the basis of classification? Modern को classification को basis of classification के हो शुरू को divisions को main basis of classification के हो vascular tissue. यो भनेको xylem and phloem. Remember these words, xylem and phloem. यदि xylem and phloem present छ भने, if it is present, then they are called tracheophytes. Remember this one. If xylem and phloem, that is vascular tissue, vascular bundle, complex tissue are present, then it is called tracheophytes. If they are the absent, then they are called atracheophytes. र atracheophytes मा algae र bryophyta पर्छन्. So जब हामी क्यारेक्टरहरू लेख्छौं त्यति बेला हामी के भन्छौं xylem and phloems are the absent, xylem and phloem are absent, but यहाँ भन्ने बेलामा xylem and phloem are present भन्छौं जसको तीनटा सब डिभिजन्सहरू छन् टेरिडोफाइटा, जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म. सो यसरी एटलिस्ट एउटा ओभरभ्यू हेर्ने हो भने एक त यिनीहरू यहाँसम्म टेरिडोफाइटासम्म नन फ्लावरिङ प्लान्ट्स हो बिकज अफ ओल्ड क्लासिफिकेसन. दे आर एल्गे, ब्रायोफाइटा, टेरिडोफाइटा नन फ्लावरिङ प्लान्ट्स. सो यदि मोडर्न क्लासिफिकेसनमा हेर्ने भने फ्लावर कहाँदेखि स्टार्ट हुन्छ जिम्नोस्पर्मदेखि फ्लावरिङ प्लान्ट्स हुन्छ. रिमेम्बर जब फ्लावरको कुरा हुन्छ त्यहाँ फ्रुटको कुरा हुन्छ, सीडको कुरा आउँछ. यदि फ्लावर नै छैन भने सीड आउँदैन, सेक्सुअल रिप्रोडक्सनको कुरा हुँदैन.
द्याट्स वाइ टेरिडोफाइटासम्म यहाँसम्म नन फ्लोरिङ प्लान्ट्स हो र यहाँ ब्रायोफाइटासम्म जाइलम एन्ड फ्लोएम एब्सेन्ट हुन्छन्। स्टुडेन्ट्स, अब हामी प्लान्ट किङडमको एउटा एउटा डिभिजन्सको बारेमा स्टडी गर्दै जान्छौँ र हाम्रो फर्स्ट डिभिजन हो, फर्स्ट नम्बरको डिभिजन अल्गी। अब डिभिजन अल्गीको कुरा गर्यो भने पहिला त केही बेसिक कन्सेप्टहरु जान्नुपर्छ। हामी जति पनि प्लान्ट किङडम भित्र पढ्ने डिभिजन्स, सब डिभिजन्स को बारेमा पढ्दाखेरि सबैको केही बेसिक क्यारेक्टर्सहरु हुन्छन् जुन कि कमन हुन्छ, सेम हुन्छ। त्यो हामी सबैको केसमा एप्लाई गर्न सक्छौं जुन प्लान्ट्सको क्यारेक्टर हो एक्चुअली। र त्यसपछि हामी हरेक डिभिजन्सको एउटा स्पेशल, एउटा दुईटा स्पेशल सैलिएन्ट फिचर्स जसबाट ठ्याक्कै चिन्न सकिन्छ यो हामी कुन डिभिजन्सको बारेमा कुरा गर्दैछौं त्यही जान्नुपर्छ। सो हामी हरेक डिभिजन्सको मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर्सहरु पढ्दै जान्छौं विथ सिम्पल वे। अल्गी यो ल्याटिन भाषाबाट आएको शब्द हो। दिस कम फ्रम दी ल्याटिन र म सुरुदेखि नै भन्दै आएको छु बायोलोजीमा प्रायसो युज हुने वर्डहरु कि ल्याटिन भाषा कि ग्रीक भाषाबाट आएका हुन्छन् र यदि शब्दको मिनिङ बुझ्यो भने that will help us to understand very easily. So ल्याटिन भाषाबाट आएको जसको algae को मिनिङ के हुन्छ? The meaning of the algae is seaweed. Weed. Okay? अब seaweed नामबाट क्लियर छ sea. sea भनेको it represents to the water, that means aquatic life. र weed भनेको सानो सानो प्लान्ट्सलाई हामी weed भन्छौं। सो यसको एउटा इम्पोर्टेन्ट क्यारेक्टर्समा हामी हैबिटेटको कुरा गर्न सक्छौं। यो कहाँ पाइन्छ त? हैबिटेटको आधारमा एनिमल्स, प्लान्ट्सको क्लासिफिकेसन हुन्छ। पानीमा पाइन्छ, जमिनमा पाइन्छ, कहाँ पाइन्छ र मोस्टली यिनीहरू एक्वाटिक हुन्छन्। र एक्वाटिक भन्ने बित्तिकै बुझ्नुपर्छ एक्वाको मिनिङ के हुन्छ? वाटर। एक्वाटिक एक्वाटिक भन्ने बित्तिकै के जान्नुपर्छ? यिनीहरू वाटरमा पाइन्छ। र वाटर कुरा गर्यो भने दुई प्रकारको वाटर हुन्छ। एउटा मरीन वाटर, समुद्री पानी, अर्को फ्रेश वाटर। सो यिनीहरू मरीन वाटरमा सकिन्छ र अर्को फ्रेश वाटर। ओके, दुईटै किसिमको वाटरमा पाइन्छ। अर्को के जान्नुपर्छ भने यिनीहरू वेटल्यान्डमा, वेटल्यान्ड आर वेट एरियामा नि पाउन सकिन्छ किनभने पानीको नजिक जुन ठाउँहरु हुन्छ त्यो ठाउँमा नि एल्गीहरु ग्रो गर्न सक्छन्। अर्को the most important characters if you are discuss about the algae is they are the simplest plants. algae के हुन्? simplest plant हुन्। प्लान्ट को जति पनि डिभिजन्सहरु हुन्छन् सबभन्दा simplest plant को कुरा गर्यो भने they are the algae. अब simplest किन भनेको हो? कुनै पनि अर्गानिजम सिम्पल हुनको लागि either it must be a unicellular or बॉडी को स्ट्रक्चर एकदम सिम्पल हुन पर्यो। सिम्पलेस्ट किन भनेको? किनभने यिनीहरू युनिसेलुलर हुन सक्छन्। यिनीहरू के हुन सक्छन्? युनिसेलुलर पनि छन् कुनै कुनै। त्यो एउटा सिम्पलेस्ट अर्गानिजम्सहरु छन् र सिम्पलेस्ट अरुको के आधारमा भनिन्छ भने किनभने बॉडी कस्तो हुन्छ यिनीहरूको? थाइलोइड बॉडी हो। दिस इज द one of the most important character हो of algae, थाइलोइड बॉडी। यसैले हामी थाइलस भन्न सक्छौं, थाइलस भन्न सक्छौं। एन्ड इफ यु रिमेम्बर हामी ओल्ड क्लासिफिकेसन गर्ने बेलामा एल्गीलाई कहाँ राखेका थियौं? नन फ्लावरिङ प्लान्ट्स को थाइलोफाइटामा। इफ यु रिमेम्बर नन फ्लावरिङ प्लान्ट्स को थाइलोफाइटा, त्यही भएर एल्गी ग्रुपलाई थाइलोफाइट्स पनि भन्छौं। अब यसको मिनिङ के? व्हाट द मिनिङ अफ थाइलस? थाइलस को मिनिङ हुन्छ यस्तो टाइपको प्लान्ट जसमा रूट, स्टेम र लिफ डिफरेन्शिएट हुँदैन, छुट्टिएको हुँदैन। के भन्न सक्छौं? रूट, लिफ एन्ड स्टेम आर नट डिफरेन्शिएटेड, नट डिफरेन्शिएटेड। यो सबै नछुट्टिएको भनेको हामी प्लान्ट्स हेरेर यसमा लिफ कुन हो, स्टेम कुन हो, रूट कुन हो छुट्याउन सक्दैनौं। That's why they are called the simplest plants in case of the all the divisions of the plant. Plant division को सबभन्दा simplest organism के हो? algae group का organismsहरु हुन् जसमा बॉडी कस्तो हुन्छ? थाइलोइड, त्यही भएर थाइलस भन्छौं, थाइलोफाइट्स भन्छौं।
जसमा लिफ रुट स्टेमहरु छुट्टिएको हुँदैन। अब हेर्नुस् बाँकी जति पनि क्यारेक्टर्सहरु छन् हामी क्लासिफिकेसनबाटै लेख्न सकिन्छ। अरु जति पनि क्यारेक्टर्सहरु छन् प्लान्ट्स हो भने इफ कुनै पनि चीज अर्गानिजम प्लान्ट हो भने त्यो के हुनुपर्छ फोटोसिन्थेटिक हुनुपर्छ। दे मस्ट बी फोटोसिन्थेटिक। अर्को कुरा फोटोसिन्थेटिक हुनको लागि फोटोसिन्थेसिस हुनको लागि के प्रेजेन्ट हुनुपर्छ क्लोरोफिल प्रेजेन्ट हुनुपर्छ। क्लोरोफिल छ भने ग्रीन हुन्छ प्लान्ट। सो प्लान्ट्स आर द ग्रीन इन नेचर। कलर सबैको ग्रीन हुन्छ अनडाउटली। जब हामी किङडम प्लान्टीको कुरा गर्छौं सबैको कलर कस्तो हुनुपर्छ ग्रीन कलरको। ग्रीन कति बेला हुन्छ क्लोरोफिल प्रेजेन्ट हुनुपर्छ। क्लोरोफिल छ भने आफ्नो खाना आफै प्रिपेयर गर्न सक्छ। त्यस्तो कन्डिसनले हामी फोटोसिन्थेसिस भन्छौं। ओके अर्को प्रेजेन्स अफ सेल वाल। अर्को इम्पोर्टेन्ट क्यारेक्टर के हुन्छ प्रेजेन्स अफ सेल वाल। र सेल वाल को कम्पोजिसन के हुन्छ हामी डिस्कस गरिसकेका छौं। इट इज मेड अप अफ द सेलुलोज। यो सबै क्यारेक्टर्सहरु ग्रीन कलर को हुनु सेल वाल प्रेजेन्ट हुनु these all are the common characters for all the divisions। जति पनि डिभिजन्सहरु छन् सबैको कमन क्यारेक्टर्सहरु हुन्। बाकी रिप्रोडक्सन को कुरा गर्यो भने they can reproduce sexually as well as asexual reproduction हुन सक्छ दुईटैमा। अर्को कुरा किनभने तिनीहरु क्लासिफिकेसन को सुरुमा हामी भनेका छौं 8 रेकियोफाइट्स भित्र पर्छन्। जाइलम एन्ड फ्लोएम मस्ट बी एब्सेन्ट। सो यसमा जाइलम र फ्लोएम पनि एब्सेन्ट हुन्छ। सिम्पलेस्ट भएको कारणले गर्दा जाइलम र फ्लोएम एब्सेन्ट हुनै पर्छ। सो दीज आर द इम्पोर्टेन्ट क्यारेक्टर्स अफ द अल्गी। र लास्टमा हामी जान्नु के पर्छ यसको एक्जाम्पल्स। र एक्जाम्पल्समा मोस्ट फेमस एक्जाम्पल के हो यसको स्पाइरो गाइरा। देन आफ्टर नोस्टक। त्यसपछि ब्लू ग्रीन एल्गा बीजीए ब्लू ग्रीन एल्गी। ब्राउन एल्गी हुन्छन् रेड एल्गी हुन्छन्। यस्तो टाइपको एक्जाम्पल्सहरु के भित्र पर्छन् एल्गी भित्रहरु पर्छन्। सो माय डियर स्टुडेन्ट्स एल्गी भनेको सीवीड मोस्टली एक्वाटिक मा पाइने पानीमा पाइने सिम्पलेस्ट युनिसेलुलर हुन सक्छन् मल्टीसेलुलर पनि हुन्छन् नो डाउट। बडी याद गर्नुपर्छ बडी इज थाइलोइड आर थाइलस हुन्छ। यसको मिनिङ बडी कुनै पनि सब पार्ट्सहरुमा डिवाइड हुँदैन लाइक रूट लीफ स्टेममा छुट्टिएको हुँदैन। सो दिस इज द एल्गी। एक्जाममा सोध्न सक्छ सिम्पलेस्ट एक्वाटिक इन नेचर एन्ड बडी इज थाइलोइड। यस्तो भन्यो भने के हुन्छ एल्गी हुन्छ। ओके माय डियर स्टुडेन्ट्स अब एल्गी डिभिजन पछि अर्को डिभिजन हामी के पढ्नु पर्छ सेकेन्ड नम्बरको डिभिजन डिभिजन ब्रायोफाइटा। डिभिजन ब्रायोफाइटा। ओके रिमेम्बर ब्रायोफाइटा। अब फेरि हामी सेम तरिकाले सबैको कम्पेरिजन गरेर वन बाइ वन इम्पोर्टेन्ट फिचर्सहरु पढ्दै जान्छौं। जसमा एल्गी ल्याटिन भाषाबाट आएको शब्द हो भने ब्रायोफाइटा। यसमा दुईटा वर्ड छ रिमेम्बर यहाँ फाइटा। फाइटा मिन्स प्लान्ट्स र ब्रायोन वर्ड ग्रीक भाषाबाट आएको शब्द हो ब्रायोन जसको मिनिङ के हुन्छ मस। द मिनिङ अफ द ब्रायोन इज मस। आर यसैलाई हामी लिभर वर्ट भन्छौं। लिभर वर्ट ब्रायोन मिन्स मस आर लिभर वर्ट्स। अब ब्रायोफाइटा किन भनेको हो आर यसलाई लिभर वर्ट्स किन भनेको हो त्यो जान्नुपर्छ। एल्गीसँग कम्पेरिजन गर्ने हो भने ब्रायोफाइटा यिनीहरु भन्दा कम्पेरिटिभली एडभान्स हुन्छन्। कुन सेन्समा यिनीहरु युनिसेलुलर हुन्छन् भने ब्रायोफाइटाहरु सबै मल्टीसेलुलर हुन्छन्। दे all are the multicellular। ओके त्यसपछि हैबिटेट को कुरा गर्ने भने दे ग्रो नियर दी वाटर रिसोर्सेस। वाटर रिसोर्सेस को नजिकमा ग्रो नियर वाटर सोर्सेस। यसैलाई हामी ड्याम प्लेस भन्छौं। व्हाट यू क्यान से ड्याम प्लेस। जुन ठाउँमा पानी हुन्छ पानीको नजिकमा यिनीहरु ग्रो गर्छन्। अरु ग्रोइङ हेर्यो भने यिनीहरु वालहरुमा ग्रो गर्न सक्छन्। प्लान्ट्सहरु कुनै एडभान्स प्लान्टहरुको ब्रान्चेसमा ग्रो गर्न सक्छन्। यिनीहरु मोर एडभान्स हुन्छन् इन कम्पेरिजन टु द एल्गी। सबै मल्टीसेलुलर हुन्छन्। ओके
यिनीहरू पानीमा पाइन्छ भने यिनीहरू पानीको नजिकमा ग्रो गर्छन्। ब्रायोफाइटाको द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर के हो भने दे आर कॉल्ड amphibians of the plant kingdom. They are called amphibians of plant kingdom. अब एम्फिबिया को मिनिङ सबैलाई थाहा छ, हामी लोअर क्लासदेखि पढ्दै आछौं। एम्फी भनेको टु हो, बायोन भनेको बस्ने। सो दुईवटा डिफरेन्ट टाइप्स अफ दी प्लेस चाहिन्छ बस्नको लागि। एम्फिबियन्स भनेको के हो? दे लिभ नियर दी वाटर, वाटरको नजिकमा ग्रो गर्छन्। बट वाटर इज कम्पल्सरी, वाटर इज नेसेसरी for the sexual reproduction or to complete the life cycle. Amphibians किन भनेको भने water is necessary to complete life cycle. Okay, to complete the life cycle. पानीको नजिक ग्रो गर्छन् र लाइफ साइकल कम्प्लिट गर्नको लागि मोस्टली द सेक्सुअल रिप्रोडक्सन कम्प्लिट गर्नको लागि यिनीहरूलाई के चाहिन्छ? वाटर चाहिन्छ। सो जमिनमा उम्रिने वाटर के को लागि चाहिन्छ? लाइफ साइकल कम्प्लिट गर्नको लागि। द्याट्स वाइ दे आर कॉल्ड एम्फिबियन्स अफ द प्लान्ट किङडम। ओके, त्यसपछि यदि बडीको कुरा गर्यो भने यिनीहरूको बडी पनि थाइलोइड नै हुन्छ। थाइलोइड यो सेन्समा कि स्टिल अहिलेसम्म ब्रायोफाइटासम्म पनि एकदम डेभलप्ड रूट, स्टेम, लिफ डेभलप हुँदैन। तर रूटको सट्टामा यिनीहरूमा राइजोइड्स डेभलप हुन्छ। राइजोइड्स, रिमेम्बर यो राइजोइड्सले के गर्छ भने इट एब्जर्ब्स वाटर। यसले के गर्छ? एब्जर्ब्स वाटर। That means टुरु रूट इज एब्सेन्ट। टुरु रूट त हुँदैन, तर रूटको सट्टामा के हुन्छ? राइजोइड्स हुन्छ, जसले प्लान्ट लाइक अदर प्लान्ट्सको रूट जस्तै काम गर्छ एन्ड वाटरहरू एब्जर्ब गर्छ। ओके, सो यसरी हामी यिनीहरूको ब्रायोफाइटाको मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर के हुन सक्छ? ग्रो नियर दी वाटर रिसोर्सेस। दे आर कॉल्ड एम्फिबियन्स अफ द प्लान्ट किङडम। बडी अहिले पनि डेभलप छैन, बट यिनीहरू भन्दा मोर डेभलप्ड हो। अर्को कुरा गर्यो भने ब्रायोफाइटाको केसमा दे आर अल्सो नन फ्लावरिङ प्लान्ट्स। ओल्ड क्लासिफिकेसनमा हेर्दाखेरि यिनीहरू पनि नन फ्लावरिङ प्लान्ट्स नै छन्। स्टिल जाइलम एन्ड फ्लोएम इज एब्सेन्ट किनभने एटरेक्योफाइट्स हो। दे आर ग्रीन इन कलर अनडाउटली। यो सबै क्यारेक्टर्सहरू सेम हुन्छन् सबै प्लान्ट्सको केसमा। सो यसरी हामी यिनीहरूको पनि क्यारेक्टर्सहरू भन्न सक्छौँ। ओके, अर्को हामी एउटा मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरको बारेमा के कुरा गर्न सक्छौँ इन केस अफ द ब्रायोफाइटा। ब्रायोफाइटामा मोस्टली एउटा स्पेशल क्यारेक्टर्सहरू आउँछ जसले हामी अल्टरनेसन अफ जेनेरेसन भन्छौँ। दे सो अल्टरनेसन अफ जेनेरेसन। अब यसको मिनिङ के हो? मोस्ट अफ द स्टुडेन्ट्स यसको मिनिङ नै बुझ्दैनन्। अल्टरनेसन अफ जेनेरेसन। अल्टरेसन अफ जेनेरेसनको मिनिङ पहिला ब्रायोफाइटाको बारेमा के बुझ्नुपर्छ भने यिनीहरूको बडी डाइसियस नेचरको हुन्छ। डाइसियस भनेको मेल र फिमेल दुईटै छुट्टा छुट्टै हुन्छन् र मेल र फिमेल छुट्टा छुट्टै भइसकेपछि सेक्सुअल रिप्रोडक्सनमा यिनीहरूको लाइफ साइकलमा दुईवटा मेन फेज हुन्छ। एउटा फेज ग्यामेटोफाइट, एउटा फेजले हामी के भन्छौँ? ग्यामेटोफाइट। र अर्को फेज के हुन्छ? स्पोरोफाइट। ग्यामेटोफाइट एन्ड स्पोरोफाइट के हो? ग्यामेटोफाइट भनेको दुईवटा ग्यामेट बन्ने प्रोसेस जसमा एउटा मेल ग्यामेट हुन्छ, अर्को के हुन्छ? फिमेल ग्यामेट हुन्छ। र यिनीहरूमा दिस ग्यामेटोफाइट के हो? डोमिनेन्ट। ग्यामेटोफाइट के हुन्छ? डोमिनेन्ट। सिम्पली एकदम सिम्पल भाषामा अल्टरनेसन अफ जेनेरेसन बुझ्ने हो भने लाइफ साइकलमा दुईवटा स्टेज हुन्छ। एउटा ग्यामेटोफाइट स्टेज जसमा ग्यामेट बन्ने प्रोसेस हुन्छ। जस्तै इन केस अफ द ह्युमन बिङमा हामी स्पर्मको कुरा गर्छौँ, ओभमको कुरा गर्छौँ, सेम तरिकाले यिनीहरूमा एन्थ्रेडिया, आर्किगोनियम, एन्थ्रेजोइड्सहरू बन्ने हुन्छ।
सो लाइफ साइकलमा दुईवटा मेन स्टेज आउँछ, एउटा ग्यामेटोफाइट, अर्को स्पोरोफाइट. इन केस अफ द ब्रायोफाइटा दिस ग्यामेटोफाइट इज डोमिनेन्ट. यो धेरै लामो समयसम्मको लागि हुन्छ र डोमिनेन्ट हुन्छ र यही दुईवटा फेज अल्टरनेटिभली आउने गर्छ, त्यही भएर हामी के भन्छौँ, अल्टरनेसन अफ जेनेरेसन. ओके, लाइफ साइकलमा दुईटा फेज, एउटा ग्यामेटोफाइट, अर्को स्पोरोफाइट. यो दुईटा फेजले गर्दा अल्टरनेसन अफ जेनेरेसन हुने हो. बट इन केस अफ द ब्रायोफाइटा दिस gametophyte is the dominant case. So my dear students, this is all about the bryophyta in very short. याद गर्ने कुरा के हो, यिनीहरू वाटर रिसोर्सेस को नजिकमा ग्रो गर्छन्. यिनीहरूलाई वाटर इज नेसेसरी फर द लाइफ साइकल, द्याट्स वाइ दे आर कल्ड एम्फिबियन्स अफ द प्लान्ट किङडम. बडी थाइलोइड हुन्छ. थाइलोइड यो सेन्समा कि यिनीहरूको जुन ग्यामेटोफाइट्सहरू हुन्छन् त्यो थाइलोइड हुन्छ र दे शो द अल्टरनेसन अफ जेनेरेसन. अब इक्जाममा कस्तो क्वेसन सोध्न सकिन्छ भने एम्फिबियन भने सोध्यो भने कुनै डाउट छैन, ब्रायोफाइटा नै हुन्छ. तर बडी थाइलोइड हुने र अल्टरनेसन अफ जेनेरेसन सोध्यो भने ब्रायोफाइटा. बडी थाइलस मात्रै सोध्यो भने एक्वाटिक लाइफ, द्याट इज द एल्गी. तर कहिले काहीँ स्टुडेन्टहरू यसको पनि थाइलोइड बडी, यसको पनि थाइलोइड बडीबाट कन्फ्युज हुन सक्छन्. टु एभोइड द कन्फ्युजन हामी के गर्न सक्छौँ, थाइलोइड बडीको साथमा सिम्पल युनिसेलुलर एक्वाटिक यस्तो रहेको छ भने एल्गी हुन्छ. थाइलोइडको साथमा जहिले पनि यो अल्टरनेसन अफ जेनेरेसन आउने, नभए एम्फिबियन वाटरको नजिकमा आर ड्याम प्लेसेस ग्रो गर्छ भने द्याट इज द ब्रायोफाइटा. यसको बिचमा डिफरेन्स र सिमिलारिटी दुईटै लेख्न सकिन्छ. सो दिस इज अबाउट द डिभिजन एल्गी एन्ड डिभिजन ब्रायोफाइटा. एन्ड आई टोल्ड यु बाँकी सबै क्यारेक्टर्सहरू जस्तै बाँकी दुईटैको क्यारेक्टर्समा जाइलम र फोलोइम एब्सेन्ट हुन्छन्, किनभने यिनीहरू एटरेक्योफाइट्समै पर्छन्. बोथ एल्गी र ब्रायोफाइटा दुईटै एटरेक्योफाइट्स हो र ती एटरेक्योफाइट्सले गर्दा यिनीहरूमा जाइलम र फोलोइम एब्सेन्ट हुन्छ. सो माइ डियर स्टुडेन्ट्स, हामी ओल्ड क्लासिफिकेसन र न्यू क्लासिफिकेसनको आधारमा अहिलेसम्म के पढाएको छौँ, किङडम प्लान्टीको किङडम प्लान्टीको मेन तीनटा डिभिजन्सहरू हुन्छन्. एउटा डिभिजन एल्गी र डिभिजन ब्रायोफाइटा र एउटा लास्टको डिभिजन ट्रेकियोफाइट्स. यो क्लासमा हामी डिभिजन एल्गी र डिभिजन ब्रायोफाइटा जुन कि दुईटैमा जाइलम र फोलोइम एब्सेन्ट छ, एटरेक्योफाइट हुन्. बाँकी सबै क्यारेक्टर्स प्लान्टको सबै क्यारेक्टर्स हुन्छ. मोस्टली मैले यो भनेको दुईटा क्यारेक्टर्सहरू याद राख्ने इक्जामको लागि र त्यसपछि यसको इक्जाम्पल्सहरू जान्नुपर्छ. र यिनीहरूको इक्जाम्पलमा हामी इक्जाम्पलमा डिफ्रेन्ट इक्जाम्पल्सहरू लेख्न सक्छौँ. धेरै फेमस इक्जाम्पलको कुरा गर्यो भने मर्केन्सिया द इक्जाम्पल, त्यसपछि रिसिया इक्जाम्पल हुन्छ, मोसहरू इक्जाम्पलमा पर्छन्. सो दिज आर द इक्जाम्पल्स अफ द ब्रायोफाइटा. र यसरी हामी यो दुईवटा डिभिजन पढिसकेपछि नेक्स्ट क्लासमा हामी ट्रेकियोफाइट्स अर्को डिभिजन, थर्ड नम्बरको डिभिजन ट्रेकियोफाइट्सको बारेमा कुरा गर्नेछौँ. सो माइ डियर स्टुडेन्ट्स, आउने दिनहरूमा म आई विल ट्राई माई बेस्ट टु मेक द भिडियोज अन द डिफरेन्ट टपिक्स अफ द class 10 science and other scientific videos. So my dear students, if you feel any kinds of the problems related to the science, you can directly comment me and directly message me as well. So what you have to do, you have to join with me, subscribe the channel, like and share with your friends for better understanding of the science. Thank you so much for watching. See you soon in the next video. Thank you.